FM प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालमा हामीलाई हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 4 गतिविधिमा यहाँलाई स्वागत छ। कार्यक्रमका साथमा उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी गीतेश ढुङ्गानाले संयोजन गरिरहनु भएको छ। तपाईँ देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज मार्फत, अनलाइनमा www.fmplusnepal.com, त्यसै गरी हाम्रो पात्रो एप्लिकेसनबाट। आदरणीय श्रोता, यसपालिको कार्यक्रम हामीले कमल 4 मा पछिल्ला गतिविधिको विषयमा केन्द्रित रहेर निर्माण गरेका छौँ। विशेष गरी कोरोना संक्रमणको अवस्था, त्यसै गरी तत्काल सम्पादन गरिएका कामको जानकारी सँगै हामीले यसपालिको कार्यक्रममा एउटा टोल विकास संस्थाको परिचय पनि समेटेका छौँ। आजको कार्यक्रममा हामीले मुजुरभिट्टा टोल विकास संस्थाको विषयमा जानकारी गराउनेछौँ। कार्यक्रमको सुरुवातमा हामीले कमल गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष प्रेमबहादुर राईलाई वडाको कोरोना संक्रमणको अवस्थाको विषयमा जानकारी गराउन आग्रह गरेका छौँ। कार्यक्रमको सुरुवातमा अब कमल 4 को कोरोना संक्रमणको अवस्थाको विषयमा समग्रमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष प्रेमबहादुर राई। एफएम प्लस गर्दा आएको तर्फबाट यहाँहरूले म वार्ड नम्बर 4 प्रेमबहादुर राईलाई केही गतिविधिको बारेमा क्वेसन गर्दै हुनुहुन्छ। यहाँहरूलाई मुरी धन्यवाद दिँदै मेरो जुन भए गरेका गतिविधिको बारेमा केही कार्यहरू पुष्टि गर्न चाहन्छु। यहाँ सरहरूले भन्नुभएको छ जस्तै कोरोनाको बारेको कस्तो गतिविधि हो भन्ने कुराहरू यहाँले लिनुभएको छ। यसको बारेमा हामीले जुन जुन ठाउँमा टोल विकास संस्थाहरू जम्मा 13 वटा टोल विकास संस्था छन्, ती टोल विकास संस्थाका प्रतिनिधिहरूलाई समय समयमा हामीले भए गरेका गतिविधि कस्तो अवस्था छ, यो कोरोना भाइरसको गतिविधिले कस्तो अवस्था छ, त्यो अवस्था भएको जानकारी बेला समयमा हामी त्यहाँ आइपुग्न सकिउन, त्यहाँको खबर हामीले पाउन सकिउन भने यहाँले त्यो टोल विकासको तर्फबाट हाम्रो टोल विकास संस्थामा यस्तो गतिविधि छ, यसरी बढेको छ भनेर तपाईँहरूले जानकारी गराइदिनु हुन भनेर उहाँहरूलाई हामीले बारम्बार फोन मार्फत हामीले उहाँलाई सम्झाउने बुझाउने गर्यौँ। त्यसैको आधारमा हामी अहिलेसम्म जति ज्वरो आए उहाँहरूलाई तत्काल बोलाएर उहाँलाई यहाँ आउनु नलाएर कतिवटा ठाउँहरूमा मैले सिफारिस गरेर उहाँकै घरमा पुऱ्याएर भए पनि पिसिआर चेक गर्नुको लागि मैले पठाएँ। र अहिले त्यस्तो अवस्थाले गर्दा हाम्रोमा अचानकमा 4 नम्बर वार्डमा अन्त्य बाहिर रोग लागेर आयो। उहाँलाई पिसिआर चेक गर्ने मौकै नपाइकन एकजनाले अगाडि नै खस्नुभयो र हालसाल भर्खर मात्रै 2 महिना जति हुँदैछ एकजना मृत्यु हुनुभयो। त्यहाँभन्दा पट्टिदाले कोरोनाको कारणले मृत्यु दर चाहिँ अलिक कम छ। रोग लागेर अगाडि बढेको कुरा अलिक त्यसपालि वृद्धि भएको गत वर्षभन्दा, तर मृत्युमा चाहिँ एकदम कमै छ। 2 जना कोरोनाको कारणले मृत्यु भएको छ। उहाँलाई हामीले बेला बखतमा हेरचाह गर्ने, सोधखोज गर्ने कस्तो अवस्था छ, उहाँलाई नियमित घरमा बसेर खानेकुरामा जे निर्देशन आएको छ स्वास्थ्य सम्बन्धी, त्यो स्वास्थ्य सम्बन्धी आएको कुरालाई ध्यानमा दिनु होला, ध्यान दिनुपर्छ। त्यो ध्यान भरेर चिसो नखाने, तातो खाने, बाफ लिने, खानेकुरालाई एकदम नरितो दिन जबरजस्ती पनि सन्तोषजनक खाना खोजेर जुटाएर खाने गरी हामीले निर्देशन दिएका छौँ। त्यही निर्देशनको आधारमा अहिले हाम्रो कमल 4 मा मृत्यु दर त्यति बढेर गएको छैन। अहिले रोगीको सङ्ख्या पनि तीव्र गतिमा पहिले बढेको थियो, अहिले घटेर अलिक कममा आइसकेका छ। र हामीले एकछिन डाटा सङ्कलन गरेर वालमा चाहिँ राखेका छैनौँ। त्यसलाई डाटा सङ्कलन गर्ने कुरामा हामी टोल विकासको निर्देशन दिएका छौँ। अब त्यो उहाँले निर्देशन दिनुहुँदैछ, निर्देशन पालना गर्दै हुनुहुन्छ, सङ्कलन गरेर पेस्नुहुन्छ होला। यो महिनाभित्रमा कति बिमारी भएर कति निको भए भन्ने कुराहरू, कहाँ उपचार गरे भन्ने कुराहरू पनि त्यो पुष्टि हुने गरी उहाँ निर्देशन दिएका छौँ। त्यसैको आधारमा अघि बढिरहेछ सर। अहिले कोरोना संक्रमणको विषयको जानकारी गराइसकेपछि अब
सामाजिक सुरक्षा भत्ता वितरण त्यसै गरी परिचय पत्र नवीकरणको विषयमा जानकारी गराउने बेला भएको छ। अब वडामा सामाजिक सुरक्षा भत्ताको वितरणको व्यवस्थापन कसरी गरियो, त्यसै गरी परिचय पत्र नवीकरणको काम कसरी भइरहेको छ भन्ने सन्दर्भमा अब जानकारी गराउँदै हुनुहुन्छ पुनः कमल गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष प्रेम बहादुर राई। हामीले समय तोकेका थियौँ, सबै गत वर्ष पनि भदौ मसन्ततिर भनेर हामीले निर्देशन दिएका थियौँ, त्यो प्रक्रिया पनि गरेका थियौँ, हामीले फेसबुकमा पनि हालेका थियौँ। तर सामाजिक सुरक्षा भत्ता ब्याङ्कमा प्राप्त नभइसकिकनै फेसबुकबाट चाहिँ सामाजिक सुरक्षा भत्ताको लागि नवीकरण गर्ने भन्ने फेसबुकमा पाएछन्। रेडियो समाचारबाट पनि कति रेडियो सुन्नुहुनेहरूले चाहिँ सामाजिक सुरक्षाको लागि भत्ताको लागि नवीकरण गर्नुपर्छ भन्ने कुरा चाहिँ यो अस्ति साउन 1 गतेदेखि नै भिड लागेको भिड लागेर निकै आदि उदीमा अलिक बढी जस्तो नवीकरण गरेर पठायौँ, आउनेलाई फर्कायौँ र पछि बाँकी रहेका जब समयमा आउँदै हुन्छ निरन्तर तपाईँ भिड नगर्नुहोस्, नआत्तिनुहोस्, भदौ महिना भोलि छ भन्दै गऱ्यौँ। र अहिले बिचमा हामीले भत्ता चाहिँ सुरुमा गाउँपालिकामा मिटिङ बोलाइयो, एनएमडी ब्याङ्कका कर्मचारीहरू पनि आउनुभयो। हामीले भत्ता बाँड्नुमा हामीलाई गाह्रो भयो भन्ने कुरा भयो। त्यो भइसकेपछि भत्ता बाँड्नको लागि गाउँपालिकाले निर्णय गराएर गाउँपालिका मिटिङले ठिकै छ हामी चाहिँ कर्मचारीहरू खटाउँछौँ, जनप्रतिनिधि खट्छौँ भन्ने कुरामा हामी अगाडि बढ्यौँ। अगाडि बढिसकेपछि कर्मचारी सचिवज्यूहरूले के भन्नुभयो भने हामी खट्छौँ, जोखिम मूल्य र जीव जोखिमलाई कठोरको साथ त्यागेर लाग्छौँ भने हामीले के गर्नुहुन्छ भन्ने कुरा निस्क्यो। उहाँले जति त्यहाँ खाजा भत्ता हामीले वितरण गरेकोमा ब्याङ्कले छुट्याएको कर्मचारीहरूले 5,000 छ, त्यो 5,000 हामी चाहिँ किन दिन सक्छ, अरू दिउँ भने हामी विरोधी निस्किन्छ भन्ने कुराहरू ब्याङ्कको कर्मचारीको आए। यसो भइसकेपछि रमल गाउँपालिकाले पनि फेरि 5,000 थपेर 10,000 दिने निर्णय गरेको थियो। तर पछि ब्याङ्कको कर्मचारीहरूले अरूलाई कसैलाई टेक्सी दिनु नमिल्ने भनेर निर्देशन आयो, माथि केन्द्रको निर्देशन भइसकेपछि फेरि त्यो निर्णय उल्टिएर हामी तपाईँहरूकै उसमा बाँडिदिन्छौँ। मैले के भने तपाईँले जहिले गाउँपालिका जसरी बाँड्नु भएको छ, जहाँ वितरण गर्नुभएको छ त्यही ठाउँमा हामी वितरण गरिदिन्छौँ भनेर तपाईँले अस्ति सम्झौता गर्नुभयो। यो सम्झौता विपरीत अहिले कुरा उठाउँदै हुनुहुन्छ, यो चाहिँ हाम्रो मान्य हुँदैन भनिसकेपछि ब्याङ्कले उनीहरूले एक दिन एक ठाउँमा, एक दिन 2 ठाउँमा गर्ने गरी वितरण गरेर हामी जनप्रतिनिधिहरू पनि लाग्यौँ र साथी चोकका 5 ज्योति स्कुलमा एक दिन बाँड्यौँ, त्यस स्कुलमा वितरण गऱ्यौँ। जीवन चोकमा बाँडेकै दिन केही हाम्रो 6:30 यहाँ मजुरभित्र भन्दा पछितिर एउटा मिल डाँडा भन्छ, त्यो ठाउँमा वितरण गऱ्यौँ र एक दिन हामी मजुरभित्र शिव पञ्चायत मन्दिरमा वितरण गऱ्यौँ र सहज रूपमा वितरण गऱ्यौँ। उहाँले पनि लास्टमा वितरण प्रणाली साह्रै सहज बनाइदिनु भयो। कर्मचारीहरूले पनि हामीलाई जनप्रतिनिधि खटिदिनु भएकोमा मुरी धन्यवाद भन्दै उहाँले पनि बिदा दिनुभयो। त्यसरी वितरण गऱ्यौँ सर। र बाँकी अहिले पनि नवीकरण गर्नेहरू आइराख्नु भएको छ। अब शुक्रबारको आदि, शनिबारको, आइतबारको र अझ सोमबारको गर्दा 4 दिनको ग्याप रहेको हुनाले अझ भिड भएर सरहरूलाई मैले समय नदिएर अलिकति सार्नु खोजेको छ। यही कारणले र अहिले नवीकरण गर्नेहरू सबै जाँदैछ। छुटेको छुटपुट एउटा जोडा रहँदैछ सर। अहिले त्यसरी गइरहेको छु। सन्तोषजनक नै हामीले सामाजिक सुरक्षा भत्ता बाँड्ने कुरोमा हाम्रो 4 नम्बर वार्डमा सन्तोषजनक नै भएको छ सर। आदरणीय श्रोतावृन्द, विकास निर्माणका गतिविधिहरूलाई अगाडि बढाउनका निमित्त उपभोक्ता समिति गठन, टोल विकास संस्था गठनको महत्त्वपूर्ण भूमिका रहन्छ। टोल विकास संस्था तथा उपभोक्ता समिति गठन गरेपछि मात्रै विकास निर्माणका गतिविधिहरू अगाडि बढ्न सहज हुन्छ। कमल गाउँपालिका वडा नम्बर 4 मा टोल विकास संस्था गठन तथा उपभोक्ता समिति गठनको प्रक्रिया कसरी कहिले सुरु हुँदैछ त? अहिलेसम्म यसको विषयमा के कति काम सम्पन्न गरिएको छ? अब यो विषयमा जानकारी गराउन हामीले वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौं। अबको पालोमा पुनः कमल गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष प्रेम बहादुर राई। टोल विकास संस्था हामीले गाउँपालिकाको बैठकको निर्धारण अनुसार हामीले अखेरले कुरा राख्यौँ। टोल विकास संस्था गठन नगरिकन योजनाको निर्माण समिति गठन नगर्ने भन्ने हामीले नै प्रस्ताव राख्यौँ। टोल विकास समिति
भदौ 15 गतेभित्र सक्ने भनेर हामी सुरु गरेका छौँ। यो टोल विकास समिति गठन गरिसकेपछि हामी कार्यविधि हामी गाउँपालिका प्यास्नको लागि तयार छौँ। अब हामी 15 गते चाहिँ टोल विकास समिति गठन गरिसकेको छ र त्यस पछाडि हामी समिति गर्न तयार गर्दैछौँ सर। आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 4 गतिविधिमा उपभोक्ता समिति गठन त्यसै गरी टोल विकास संस्था गठनको विषयमा जानकारी गराइसकेपछि कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। FM प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा हामीलाई हेर्दै रहनुहोला। यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्य कर्मीसँग नियमित परामर्श गरिरहने। FM प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका त्यसै गरी सामाजिक सञ्जालमा हामीलाई हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा छोटो विश्रामपछि पुनः स्वागत छ। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 4 गतिविधिमा अहिलेसम्म हामीले वडाको कोरोना संक्रमणको अवस्था, सामाजिक सुरक्षा भत्ता वितरण, त्यसै गरी परिचय पत्र नवीकरण, उपभोक्ता समिति गठन, टोल विकास संस्था गठन लगायतको विषयको जानकारी गरायौं। कार्यक्रममा अब भने बाल मैत्री गाउँपालिका निर्माण गर्ने अभियान स्वरूप वडामा बाल मैत्री क्रियाकलापहरू सञ्चालन गर्ने सन्दर्भमा के कस्तो काम अगाडि बढाइएको छ भन्ने विषयमा जानकारी गराउने बेला भएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष प्रेम बहादुर राई। बाल मैत्री स्थानीय शासनको एउटा गाउँ कमिटी गाउँ समिति बनाएको छ। त्यो प्रत्येक वार्ड अध्यक्ष पनि गाउँ समिति सदस्य भनेर निर्णय गरेका छौँ र हामीले त्यो बाल मैत्रीको बारेमा प्रत्येक वार्डमा अनुगमन गर्ने भनेको छ। हामीले पनि अनुगमन गर्ने र गाउँपालिकाले पनि अनुगमन गर्ने कुरामा अगाडि बढाएको छ। वार्डको पनि गति तोकिसकेका छौँ। 1, 2, 3, 4 हुँदै 5, 6, 7 हुँदै गरेका छौँ र हामीले यसलाई कसरी नीतिगत रूपमा गर्ने कुराहरूमा हामीले अगाडि बढाएका छौँ। हाम्रो कमल गाउँपालिका वार्ड नम्बर 4 मा हाम्रो एउटा माथि अमल डाँगी टोल विकास संस्था भनेको छ। त्यो अमल डाँगी टोल विकास संस्थामा एउटा नमुनाको रूपमा छनौट गरिएको छ। त्यो नमुना 4 नम्बर वार्डमा एउटा चाहिँ नमुनाको रूपमा बाल मैत्री घोषणा गर्नको लागि सरसफाई नमुना टोल भनेर गठन गरेका छौँ। त्यहाँ त्यसको प्रक्रिया पुऱ्याइसकेका छ। भविष्य त्यहाँ कुनै पनि भन्साला, भन्साघर, टोयलेट, घर, दैलो, गली, बाख्राखोर, कुखुराखोर यी आदि कुराहरू चाहिँ कसरी जाने हो त्यसको नियम अनुसार पालना गर्ने गरी तयारी गरेर त्यहाँ एकचोटि अनुगमन गरिसकेका छौँ। त्यसैको आधारमा भरौभरि असल भित्रमा हामी त्यसलाई तयारी गर्न सक्ने भनेर निर्णय गरेका छौँ सर। कमल गाउँपालिका वडा नम्बर 4 मा चाँडै नै घरधुरीको तथ्याङ्क सङ्कलनको काम सुरु गरिने भन्दै 2 जना जनशक्ति छनौटको काम भइरहेको कुरा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष प्रेम बहादुर राई। घरधुरी तथ्याङ्क सङ्कलन गर्नुको लागि त्यसको फर्मेट चाहिँ तपाईँको 4, 5, 15 जति छ फारम। त्यो फारम भर्नुलाई चाहिँ जसले तसले भर्नु नसक्ने भन्ने कुराहरू छ। त्यसलाई हामीले 2 जना वार्डबाट छनौट गर्नुपर्ने भएको छ। त्यो छनौट गर्नुको लागि अघि हामी मिटिङ बस्यौँ। नियम अनुसार गर्नु सक्ने, कम्प्युटर चलाउनु सक्ने, कम्प्युटरमा अलिक पक्का भएको प्लस2 गरेका व्यक्तिलाई छान्ने भन्ने कुरा निर्णय भएको छ। भरिसके अलिक कमजोरी
अवस्थाका योग्यता प्राप्त गरेका, घरमा अलिक कमजोरी भएका, पिछाडिएका वर्गका भरिकै सके सम्भव भए प्रधानमन्त्री रोजगारमा स्वीकृत भएका व्यक्तिहरू त्यसतर्फ भने पनि त्यो प्रधानमन्त्रीको रोजगारको तर्फबाट खाने गरी लिएर पाउने गरेको व्यवस्था मिलाउनको लागि हामी केही दिन 4 दिन 5 दिनभित्र त्यसलाई छनौट गरेर हामी पेस्ने गरेर तयारी गरेका छौँ सर। FM प्लस 89.1 मेगाहर्ज सुनिरहनु भएका, त्यसै गरी सामाजिक सञ्जालमा हामीलाई हेरिरहनु भएका आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 4 गतिविधिमा अब भने यो महिनाको टोल विकास संस्थाको विषयमा जानकारी गराउने बेला भएको छ। यसपालि हामीले मुजुरभिट्टा टोल विकास संस्थालाई महिनाको टोल विकास संस्थाको रूपमा छनौट गरेका छौँ। टोल विकास संस्थाको जानकारी गराउने क्रममा सुरुमा यो टोल विकास संस्थाको विषयमा सामान्य परिचय प्रस्तुत गर्न हामीले अब वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। कमल 4 को मुजुरभिट्टा टोल विकास संस्थाको विषयमा अब जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष प्रेम बहादुर राई। मुजुरभिट्टा टोल विकास समिति भनेको जस्तै यो मङ्गलबारे सडकले छिनेर झ्याङ्रे खोलामा पुगेको छ अनि यो एउटा मूर्ति चोक भन्छ, त्यहाँ पारवाङचोक मूर्ति छ हाम्रो बडालको छोराको रामभक्त राईको मूर्ति छ। त्यो मूर्ति चोकदेखि पारवाङचोक भन्छ त्यसलाई, त्यसदेखि दक्षिण झरेर त्यो बिचको गैरी गाउँ त्यसलाई छोडेर एउटो डाँडा अनि मुजुरभिट्टा स्कुल सरस्वती माविदेखि दक्षिण झर्छ र बिचमा यो तल जोडिन्छ। यो डाँठे ले जोडिएको तल त्रिवेणी चोक भन्छ। त्रिवेणी चोक चाहिँ पल्लो सरस्वती टोलबाट छिरेर त्यहाँ निस्किएको चोकमा निस्किन्छ। त्यो चोकदेखि उत्तर, मुजुरभिट्टा स्कुलदेखि पश्चिम, पारवाङ चोकदेखि दक्षिण, यहाँ तल आएर भुतलुङ खोलामा जोडिन्छ त्यो छलफल चोकसम्म। यसलाई मुजुरभिट्टा टोल विकास समिति भनेको छ। यो चाहिँ मुजुरभिट्टा चाहिँ पहिले जङ्गलकै अवस्थामा, यहाँ जनावरै मात्रै भएको अवस्थामा मजुरहरू खेल्ने र त्यहाँ खोप मजुरहरूको पनि बसोबासो भएको ठाउँ, यहाँनिर जङ्गलभित्र भए पनि धान खेती लाउने ठाउँ भएको हुनाले मजुरहरू बसेको ठाउँ हुनाले मजुरभिट्टा भन्ने नाम गरेकोलाई त्यसैले यसभित्र यो मजुरभिट्टा टोल विकास राख्यो। अहिले यो मजुरभिट्टा टोल विकास संस्थाभित्र एउटा चुला चुली बचत ऋण सहकारी छ। यसैको आसपासमा एउटा वार्ड नम्बर 4 र वार्ड नम्बर 2 सँग जोडिएको एउटा चुला चुली मोडल क्लब छ। यहाँ मुजुरभिट्टा सरस्वती माटी यही टोल विकास भित्रमा पर्छ। यही एरियाभित्र अहिले मुजुरभिट्टा माडीमा गत वर्षदेखि यसलाई माडी चलाउने स्वीकार गर्यो। अहिले त्यहाँ 4 कोठे भवन परेको छ। यो 4 कोठे भवन अब त्यहाँ त्यो सम्पन्न मसिलो चाल झल्लाई हुँदैछ, मुनिबाट प्लास्टर हुँदैछ र कम्पाउन्ड 20 लाख रुपियाँ पारेर माथिदेखि नै बजेट आएर कम्पाउन्ड घेरा दिएर वाल लगाएर वाल माथि तारको जाली लगाइएको छ। त्यसलाई सम्पन्न पेश गर्नु बाँकी छ। यही मुजुरभिट्टा टोल विकास संस्थाभित्रै हाम्रो वडा नम्बर 4 को वडा कार्यालयको जग्गा प्राप्त छ। यो वडा नम्बर 4 को वडा कार्यालय जग्गा 5 कट्ठा जग्गा छ। यो 5 कट्ठा जग्गामा अहिले ठेक्का लागेको छ। ठेकदारहरूले काम लगाइरहेको सुरु गरेको छ। पानीको कारणले गर्दा काम बढ्नु अगाडि सरेको छैन। संख्या गाई फारम 2 छन्, 4 जति गाई फारम छन् दर्ता भएका। बङ्गुर पालेका 5 वटा जति छन् बङ्गुर फारम दर्ता भएका। अरू सामान्य यहाँ बजार क्षेत्र पर्दैन। यहाँ मथिल्लो चोकमा सामान्य यस ठाडो बाटो पिच भएको ठाउँमा सामान्य किराना पसलहरू छन् र यहाँ अरू बजार यस एरियाभित्र बजार पर्दैन। यहाँ बसोबासको हैसियतमा चाहिँ बसोबासको आदिवासी जनजाति क्षेत्री बाहुन दलित आदिवासीहरूमा छन्। दलितबाट पिछाडा लोपोन्मुख जातिहरू चाहिँ यहाँ कमी छन्। अरू झाँगर धिमालहरू चाहिँ यसमा धिमाल एक घर छ, अरू सतार एक घर छ, अरू क्षेत्री बाहुन राई लिम्बूहरूमा बराबरी जस्ता छौँ। मुजुरभिट्टा टोल विकास संस्थाको परिचय वडा अध्यक्षज्यूले गराइसक्नु भएको छ। कार्यक्रममा अब भने टोल विकास क्षेत्रमा यो 4 वर्षको अवधिमा
जनप्रतिनिधिहरू निर्वाचित भइसकेपछि संघीयता कार्यान्वयनमा आइसकेपछिको अवस्थामा के कस्तो परिवर्तन भयो त, यो विषयमा जानकारी गराउने बेला भएको छ। कार्यक्रमको अन्त्यमा मुजुरभिट्टा टोल विकास संस्था हिजो र आजको अवस्थाको विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष प्रेम बहादुर राई। यसको बारेमा विगत भित्र यो संघीय लागू भइसकेपछि कमल गाउँपालिका, कमल देवगाछी गाविस थियो, जो लखनपुर जोडेर कमल गाउँ विकास भयो, कमल पालिका भयो, गाउँपालिका भयो। यो सामान्य गाविस हुँदा केही ठाउँहरूमा हामीले बाटो खोल्ने, जस्तै अमलडाँगी बैकुण्ठधुरा समयगढको सडकलाई त्यति बेलै हामीले त्यसको मापदण्ड बनाएर हामीले रेखाङ्कन गरेका थियौँ र ग्राभेल बिछाएको थियौँ। त्यसलाई स्तर उन्नति गरेर अहिले बाटोहरू कति बाटोहरूलाई सबै ग्राभेल गरिसकेका छौँ। यो टोल विकास भित्र र लगायत वार्डभित्रै पनि कसैले नसोचेको कामहरू अहिले 5 वर्ष लागेको छ। 4 वर्षभित्र भरिसके। स्तर उन्नति गर्ने बाटोहरू कमै छन्। अब नयाँ खोलेको बाटोहरू मात्रै छ। पुरानो नक्सामा भएको बाटो लगायत नम्बरी बाटोभित्रै पनि हामीले बाटो खोलेर बाटो यातायातलाई प्रशस्त मात्रामा हिलोमा पस्नु नपर्ने, ग्राभेलैबाट हिँड्नु पर्ने जस्ता योजना चाहिँ 4 वर्षभित्रमा धेरै अगाडि बढाएका छौँ। र यसमध्येमा पनि यो सहरी विकासले यो फुसको छानो हटाएर टिनको छानो भन्ने छ, यस योजनाले पनि धेरै अगाडि बढाएको छ। अहिले सुकुम्बासीहरूको घरहरू हामीले मैले 4 नम्बर वार्डमा चाहिँ नमुनेकै लागि सबै रातो टिन भनेर गएको छ, नपुगेर मात्रै हरियो लगाइएको छ। र यसलाई अहिले पनि सहज योजना जोडेको छ। यसले भरिसके सुकुम्बासीहरू चुहेर पानीको थोपाले ओछ्यानमा सुतेको ठाउँहरूमा पानी चुहेको नचुहिने गरेको व्यवस्था मिलिसकेको छ र यसले धेरै सुधार भइसकेको छ सर अहिलेलाई। वडा अध्यक्षज्यूले गराउनु भएको मुजुरभिट्टा टोल विकास संस्था सम्बन्धी जानकारी सँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्र मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी गीतेश ढुङ्गानालाई धन्यवाद दिँदै रेडियो सुनेर साथ दिनुहुने तपाईँ श्रोता, त्यसै गरी सामाजिक सञ्जालमा हामीलाई हेर्नुहुने दर्शक महानुभावमा कृतज्ञता व्यक्त गर्दै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। हवस् त, नमस्कार।